Hello everyone, welcome again. Today we'll be discussing about Ivermectin, which is the frequently used drug in veterinary practice. I will explain this in Nepali. म नेपालीमा भन्छु सबै है. Ivermectin चाहिँ एउटा औषधि हो जुन चाहिँ फ्रिक्वेन्टली धेरै मात्रामा हाम्रो भेटनरी प्र्याक्टिसमा प्रयोग गरिरहेको छौं हामीले. यो चाहिँ पहिलो कमर्शियली अवेलेबल मैक्रोलिड एन्टी-हेलमिन्थिक्स पनि हो. एन्टी-हेलमिन्थिक्स भनेको तपाईलाई थाहै छ. पहिला पनि मैले अल्बुन्डाजोल पढाउँदा भनेको थिएँ है. यसले जुकाहरुमा काम गर्ने गर्दछ. यसले चाहिँ धेरै ठूलो रेन्जको गोलो जुकाहरुलाई काम गर्दछ भने यसले चाहिँ साना र ठूला सबै स्ट्रोङ्गाइलोइड्स, एस्केरिड्स, पिनवर्म, हेयरवर्म, बोट्स, लङवर्म सबै प्रकारको वर्महरुलाई काम गर्ने गर्दछ. गाईमा भनौं या सुँगुरमा भनौं यो चाहिँ पेटभित्र रहेको गोलो जुकालाई पनि काम गर्छ भने फोक्सोमा रहेको जुकालाई पनि काम गर्ने गर्दछ. आइभर्मेक्टिनले नभएको डायरियोफिलिक इमिटिस जुन चाहिँ मुटुमा बस्ने गर्छ कुकुरको त्यसलाई पनि इफेक्टिभ छ भने जुन एडल्ट भएर मुटुमा गएर बसिसकेको हुन्छ त्यसलाई चाहिँ त्यति काम गर्दैन. अर्को छ यसको सबैभन्दा फ्रिक्वेन्ट र सबैभन्दा राम्रो युज भनेको बाह्य परजीवी इक्टोप्यारासाइटको लागि हो. बाह्य परजीवी जति पनि छन् किर्ना, सुलसुले, जुम्रा हुन्छन् यिनीहरु सबैको लागि चाहिँ यो एकदम राम्रो औषधि पनि हो. आइभर्मेक्टिनले मार्नु मात्रै होइन प्यारासाइटलाई, यो प्यारासाइटलाई फेरि लाग्न रिइन्फेक्सन भनेको छ नि है, फेरि लाग्नबाट पनि बचाउने गर्दछ. त्यसपछि आयो फार्माकोकाइनेज कसरी काम गर्छ यसले भन्ने कुरा है. आइभर्मेक्टिन चाहिँ राम्रोसँग मुखबाट दियो भने पनि 90% सम्म एब्जर्प्सन हुन्छ. तर यो चाहिँ सिम्पल स्टमक भनेको चाहिँ रुमिनेन्ट्समा काम लाग्दैन है. रुमिनेन्ट्समा काम लाग्दैन. यो कुकुरमा भयो जस्तै सुँगुरमा भयो, घोडामा भयो काम चाहिँ लाग्छ. मुखबाट खुवाउँदा पनि राम्रोसँग एब्जर्ब हुन्छ, राम्रोसँग काम गर्न सक्छ. अर्को छ रुमिनेन्टमा एब्जर्प्सन जीआई ट्र्याक्ट इज मोडरेट. मुखबाट खुवाउनु त्यति राम्रो हुँदैन किनभने रुमेनमा गएपछि यो इनेक्टिभ हुन्छ, त्यही भएर काम राम्रोसँग गर्दैन. अब हाम्रो अर्को छ जुन चाहिँ हामीले धेरै मात्रामा प्रयोग गर्छौं, भनौं सधैँ प्रयोग गर्छौं. तपाईले देखेकै धेरै जस्तोले देखेको आइभर्मेक्टिन यस्सी नै छ भनी मुखबाट खुवाउने टेब्लेट पनि पाइन्छ. अनि सर्कुलेसन एक्चुअली गइसकेपछि आइभर्मेक्टिन चाहिँ सबै टिस्युमा जान्छ तर ब्रेनमा जाँदैन. तर कोली ब्रिड भन्ने जुन हामीले यहाँ फोटो देख्नुहुन्छ तपाईले यो फोटोमा देखेको ब्रिड छ कुकुरको, यो ब्रिडमा चाहिँ यसले ब्रेनमा नि जाने भएको हुनाले हामीले आइभर्मेक्टिन दिदैनौं र टक्सिसिटी हुन सक्छ आइभर्मेक्टिनको. त्यही भएर यस्तो ब्रिडहरु आयो कुकुरको भने नदिएको राम्रो. अप्सन छैन, अल्टरनेटिभ छैन भने दिन पर्यो, नत्र नदिएको राम्रो. साइड इफेक्ट के गर्न सक्छ यसले भन्ने कुरा, यसको साइड इफेक्ट एकदम कम छ भनौं है. सेफ्टी एकदम राम्रो छ यसको. अर्को भनेको हर्स, घोडामा चाहिँ हामीले कहिले पनि सुईबाट आइभर्मेक्टिन पट्टै दिदैनौं, मुखबाट मात्रै दिन्छौं. किन भन्दा हाइपर सेन्सिटिभिटी लेखेछ यहाँ देख्नुहुन्छ तपाईले, हाइपर सेन्सिटिभ रिएक्सन टु डेड प्यारासाइट. जुन प्यारासाइट यसले गर्दा मरिसक्छ, त्यसले गर्दा हाइपर सेन्सिटिभिटी रिएक्सन देखाउन सक्छ घोडामा. त्यही भएर घोडामा हामीले दिदैनौं. न्यूनेटल पिग, बल्ल जन्मिएको 1 वर्ष नपुगेको जुन बच्चाहरु छ, पिगलेटहरु छ, पिगलेटलाई पनि आइभर्मेक्टिनको टक्सिसिटी हुन सक्छ है. त्यही भएर हामीले यो दिदैनौं. किन भन्दा यो पनि सीएनएस मा जान सक्छ, भनेको ब्रेनमा जान सक्छ आइभर्मेक्टिन. त्यसले गर्दा टक्सिसिटी बढी देखाउन सक्छ. के कुराहरु चाहिँ हामीले ध्यान दिन पर्ने कुरा छ भन्दाखेरि आइभर्मेक्टिन चाहिँ कोली ब्रिड और कोली मिक्स ब्रिड, कोली ब्रिड पनि हुन सक्छ और कोलीसँग कुनै मिक्स भएको ब्रिडहरु हुन सक्छ. मिक्स ब्रिडहरु तिनीहरुलाई नदिने जबसम्म अल्टरनेटिभ थेरापी अर्को कुनै औषधिले काम गर्दैन. त्यस्तो अवस्था दिनै पर्यो, नत्र भने चाहिँ नदिने. यो चाहिँ बच्चाहरु, गाईको बाछाहरु, बाछीहरु, पाडापाडीहरु यिनीहरुलाई चाहिँ 12 हप्ता भनेको 3 महिनासम्मलाई नदिने र कुकुरको छाउरा छाउरी छन् भने तिनीलाई पनि नदिने. यो चाहिँ इन्जेक्टेबल प्रोडक्टमा आउँछ हैन. क्याटललाई डग, स्वाइन शुड बी गिवन यस्सी. आईभी र आईएम इज नट एडभाइज्ड. जहिले पनि यस्सी दिने, आईएम र आईभी चाहिँ आइभर्मेक्टिन नदिने है. हर्सको कुरा गर्न पर्दा आइभर्मेक्टिन चाहिँ मुखबाट मात्रै खुवाउने, इन्जेक्सन नदिने. एचसी आईएमहरु प्यारेन्टल दिन हुँदैन, अघि नै मैले भनिसके इफेक्ट गर्छ है. अब डोजको कुरा गरौं. हामीले डोज पर्दा एउटा कुरा के विचार गर्नुस् भन्दा तपाईहरुले जहिले पनि 1 ml 10 किलोलाई, 33 किलोलाई 1 ml 50 किलोलाई 1 ml भनेर यस्तो तरिकाले पढ्नु भएको छ गाईमा, सुँगुरमा. त्यो किन पढ्नु भएको छ भने त्यसको कम्पोजिसन 1 ml मा 10 mg हुन्छ. त्यही भएर हो. त्यही भएर अब तपाईले एमजी को हिसाबमा गर्नुहुन्छ भने यसरी पढ्न पर्छ. कुकुरलाई भन्नुहुन्छ भने 1 mg 1 kg लाई दिने. यस्सी दिन्छ धेरै जस्तो, मुखबाट खुवाउन सकियो. 14 दिनपछि फेरि रिपिट गर्दिने चाहिएको अवस्थामा. किर्नाहरु बढी छ, अब खोरहरु त्यस्तै छ
भन्ने खालको होइन, छ भने दिन पर्यो। क्याट्स बिरालोहरूमा पनि 1 mg नै दिइन्छ, यो पनि छालामुनि नै दिइन्छ। घोडाहरूमा खुवाउने 0.2 mg पर केजीको आधारमा मुखबाट पर ओरल। क्याटलमा पनि 0.2 mg यस्सी नै दिइन्छ, यसमा चाहिँ घोडामा मात्रै हो, मुखबाट खुवाउने धेरै जस्तो। अनि सिप भनेको भेडा भयो, भेडामा 0.2 mg यस्सी नै दिइन्छ। बाख्रामा पनि 0.2 mg गरेर यस्सी नै दिइन्छ भने सुँगुरमा चाहिँ 0.3 mg पर केजीको हिसाबले यस्सी दिइन्छ। अब हामीले पढ्दा कसरी पढिएको थियो अरू बेला भन्दा, कुकुरलाई 10 किलोलाई 1 ml, बिरालोलाई 10 किलोलाई 1 ml, गाई भैँसी भेडा बाख्रालाई चाहिँ 50 किलोलाई 1 ml, स्वाइनलाई चाहिँ 33 किलोलाई 1 ml भनेको थियो। त्यो चाहिँ तपाईको 1 ml मा 10 mg छ भने त्यसरी दिने, 10 mg छैन वा फरक तरिकाले कम्बाइनमा आछ भने चाहिँ फरक तरिकाले दिन पर्ने सक्छ। त्यही भएर यो डोज याद गर्नु हो भने तपाईलाई सजिलो हुन्छ। अर्को कुरा भनेको अहिलेसम्म आयुर्वेटिन 1-2टा कम्पनीले मात्रै निकाल्छन् र त्यसमा चाहिँ 1 ml = 10 mg नै छ। थ्यांक यू। अहिलेलाई यति नै। धेरै धेरै धन्यवाद, तपाईले सपोर्ट गरिरहनु भएको छ मलाई। थ्यांक यू।